श्री अक्षराधिकाय नमः। श्री सद्गुरु चरण कमलेभ्यो नमः। श्री प्राणनाथाय नमो नमः। सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। आनंदकंदं प्रभुदेव चंद्रं व्रजे स्वरूपेण पुरा विजातं प्रविश्य प्रभुतं प्रिय प्राणनाथं परेशपूर्णं सततं नमामि। ब्रह्मा प्रियाजागरणाय जातः सर्वस्व पाता मम सिंधुत्राता विज्ञानदाता निज धर्मधाता दिनैकबन्धो शरणं प्रपद्ये। वंशी विभूषितकरा नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलादरुष्टात् पूर्णेन्दु सुन्दर मुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। प्रौढाज्ञानविलासमैकचतुरं सप्रेमलक्ष्यं चितं धामधाम विवेचनैकजननीं सतारतन्यानित्वम् योद्रामच्छाकुण्डलाय धारणीं पालाय विद्यं परं तं वन्दे मुनिवृन्दवन्दितपदं श्रीप्राणनाथार्यम्। श्यामा शक्तियुक्तं विशुद्धवदनं राजेश्वरं राजितं दत्तं यो न च भक्तवत्सलमतिं धृतात्मधामः स्वयं। ब्रह्मा विष्णु शिवैश्वरैः व्यवहितं वेदैर्गम्यं विभुं वन्दे तं परमधामभूषणतरं श्रीकृष्णनामापरम्। बद्धौ सद्गुरुचरणको भवजनतारणपार कुमतिविनाशन सुखकर्णकर्मप्रहारकः। प्रथम श्री पुरुषोत्तम को द्वितीय सद्गुरु श्याम तृतीय सद्गुरु भक्तधर सुंदर साधर्मा बारंबार प्रणाम। तृतीय सर्व सुंदर साधु का चरण बारंबार प्रणाम। संगत जले सेवन में जो में खास खास इनको श्री दामोदरी बिना और 9 बजे आज केशव प्रबोध और ज्ञान का मिलन श्री संत श्री भाई और भट्ट गदन सेवा करी तन दर्शन शोभा साधु धन धन भीम भाई भारी बात सब दीक्षा धन से धन सेवा करी हुए जो परम कुमार को गाये के प्रेम वचन नाम जी का दिव्य सोन छोड़ी कुटुंबा की आशा तरुण धन सबली चला पाया खिताब नाम हरिदास श्याम पट संग जला रहा कितने दिन वचन निरंतर सुनावता कर सका नहर भाई और पाखड़ी चले श्रीराज के साथ आँख में दिवाई जाने धनिए पकड़े हाथ काकी राम जी चले ये कविता संग आँख में दिवाइया कोई रह पीछा संग कोई भी रह पीछा। बोलो श्री सच्चिदानंद पार ब्रह्म को अखंड ब्रह्म धाम को निजानंद स्वामी को प्राणनाथ प्यारे को छत्रसाल महाराज को जगत गुरु आचार्य महाराज को संपूर्ण तीर्थधामहरू को सबै देवी देवताहरू को सबै भक्तजनहरू को गीता को पारायण को प्राणी मात्र को साक्षात विश्व प्राणी मात्र का प्राणाधार परात्परा अखिलेश्वर श्याम सुंदर अनंत कंदर पुरुषोत्तम परमात्मा श्री कृष्ण आलादनी शक्ति श्री श्यामाजी युगल सर्व का 4 चरण व नमन सुवन चिंतन बंदन स्मरण करदै अध्यावधि देखि वर्तमान समय का सबै महापुरुषहरूको चरणको स्मरण गर्दै प्रतिष्ठित श्रीमद् आत्मवाणी तथा पितक सागको स्मरण गर्दै यस मासिक पुराणमा कथा श्रवण गर्न पाउनुभएका पण्डितजीहरू भजन गायकजी तथा यहाँ सेवा समिति लगायत इकाई समितिका सबै समितिगण बाजीराजका सबै समितिगण साथै
उपस्थित सबै भक्तजनका साथसाथै प्रत्येक दिन आफ्नो आफ्नो एउटा पालो लिएर सेवा गरिरहनु भएका सम्पूर्ण सेवाभावी सुप्रसादहरू, हिजो इन्द्रकला देवपाने दिदीजीको तिथिको यो प्रसङ्ग अनुसारको तिथिको प्रसङ्ग परेको थियो र पाठ हिजो बिहान भयो र आज श्री लक्ष्मी बन्जारा नानीको जन्मदिनको उपलक्ष्य पारेर उहाँका सपरिवार तथा हाम्रो पकवाल परिवारको तारा पकवालको तर्फबाट आजको सेवा सुरुवात भएको छ। क्रमशः कथाको रूपमा वित्तको प्रसङ्ग वर्णन गर्दै गर्दै हामी सुरत बन्दरगाहमा हिजो प्रवेश थियौँ। नलिया बन्दरगाहबाट सुरतमा बिहारी झलको मतभेदको प्रसङ्ग, श्री प्राणदासजीलाई गादी आसन गराएको प्रसङ्ग र त्यहाँबाट श्री प्राणदासजी धर्म प्रचारार्थ निक्लदा लगभग एउटै सहरबाट 500 प्राणदासजीका शिष्यहरू पछि लाग्नुभयो। सत्य ज्ञान बुझिसकेपछि यहाँ एउटा तारतोबाडीबाट जो भाइ छ, हस्कर छोडो या रोए जिन दिशा कर रोए। यो संसारबाट त हाँसेर भए पनि रोएर भए पनि एक दिन जाने नै दिनु, जानुपर्छ भन्ने कुरो विश्वलाई थाहा छ। कहिले जाने भन्ने थाहा नभए पनि सबैलाई थाहा छ। केही लगिने हो कि भन्दा ल्याएकै छैन, के लानु, यी जम्मा गरेकै छोडेर जाने हो। तर लाने कुरा पनि छ भन्छ शास्त्रले। धर्म भन्ने चिज चाहिँ सँग जाने चिज, पाप पनि सँग जाने चिज हो। हाम्रो जन्म हुँदा 10वटा पाप लिएर जन्मिन्छ भनेको छ महापुरुषहरूको विचारले। मनबाट गरिएका 3वटा पाप, वचनबाट गरिएका 4वटा पाप, कर्मबाट गरिएका 3वटा पाप, यो 10 पाप लिएर जन्म हुन्छ। अनि धरतीमा जन्मे पाप चाहिँ समाप्तै गरेर पुण्यको झोला भर्नुपर्छ। पूर्व पुण्यको प्रतापले मनुष्य झोला पाइयो, अबको पुण्यको प्रतापले परमात्माको धाम प्राप्त हुन्छ। यस कारणले लाने कमाई चाहिँ पुण्य हो। यस विषयमा चाणक्य ऋषिले लेख्नु भएको छ, अनित्यानि शरीराणि विभवो नैव शाश्वत नित्यम सन्निहित्यो मृत्यु कर्तव्यो धर्म संग्रह भनेको छ। यो शरीर अनित्य छ, नित्य छैन, परिवर्तन भइरहन्छ। शरीर भनेको अर्थै त्यही हो। शरीर अनि भएर शरीर, गैर अनि भएर जगत। त बालकबाट जवानी हुँदै वृद्ध हुन्छ नि अन्त्य हुन्छ। यो शरीर अनि भएर शरीर हो, अनित्य छ। बडा बडा महल दरबार जस्तो जे बनाए पनि त्यो पनि सँग नजाने भएको हुनाले अनित्य नै छ। अनि हाम्रो नजिकै के आउँछ सधैँभन्दा हाम्रो जाने दिनको दिन चाहिँ घर चाहिँ नजिक आइराखेको हुन्छ। त्यतिखेर के गर्नुपर्छ भन्दा धर्मको सञ्चय गर्ने काम गर्नुपर्छ। कर्तव्य धर्म संग्रह, धर्म चाहिँ बटुल्दै जानुपर्छ। जाने बेलासम्म हाम्रो झोला भरियोस्। त्यसका लागि पुण्य आर्जन गर्ने झोला नै मनुष्य झोला हो। यस क्रममा स्वयं पुरुषलाई चिनिसकेपछि अब लाने कुरो नै स्वयं पुरुषलाई हृदयमा राख्नु बुझिसकेपछि अब किन वैभव पक्रिनु भनेर एउटै सहरबाट 500 जना प्राणदासजीको ज्ञान चर्चाको भण्डार झोली भर्ने क्रममा पछि लागिहाल्नु भयो। यसरी स्वयं पुरुषको अविनाशी धर्मको ज्ञान पाइसकेपछि अनि बाँकी संसारको वैभव एक दिन छन्दिने हो भने जानेर पछि लाग्नेहरू भोको पनि पर्दैन
अगाडि आउँछ प्रसङ्ग, मागेर पनि खाइयो, रोटी मागेर ल्याइन्थ्यो, बाइजीमाहरूले भाग लगाई बाँड्नु। आखिर खाने कुरो त हामीले चिन्ता लिनै नपर्ने अरे। जसले सृष्टि गरेको छ उसले जिम्मेवारी पनि उसैले लिएको छ। अर्जुन गीतामा भगवान कृष्णले अर्जुनलाई एउटा यस्तो भेद बताउनु भएको छ, मेरा आद्य शरीर हो तिमी सखे पर्दा तिमीमा कहुन्, गोप्य खोलीमा भन्दछु सुन सबै मेरा सबै एक हो, तिम्रो 14 भवन छ पेट बिचमा हेर्ने माया हेरनौ, सबको पालना गर्नुपर्छ मैले पुग्छु सबै हेरनौ, सबको जन्त्र मन्त्र तन्त्र जति धेरै छ सबै हातमा, दाल भात घाँस चना चराकन किरा जसको छ जुन माथामा, कोही छन् जलमा कोही छन् थलमा कोही छन् आकाशमा, कोही छन् वनमा पर्वत जङ्गलमा सबै मेरा सबै आशामा, खुवाई पियाई बिहान फेरि दिन हेर्छु म रात भाषामा, व्यापक भइकन वस्तु सुन्न सके सौगा गई सासमा भनेर अर्जुनलाई अर्जुन गीतामा भन्नुभएको छ। यसै गरी जसले सृष्टि गर्नुले पाल्न जानेको छ, हामीहरू मैले नगरे हुँदैन कि भन्ने हाम्रो मनमा आउँछ। त हुने नहुने कुरो होइन, गर्ने गराउने अर्कै छ, तर निमित्त चाहिँ भइदिनै पर्छ। एउटा गीता महात्म्यको एउटा श्लोकको एउटा मिठो महात्म्यको कथा याद आयो। एकजना ब्राह्मण गीतामा अत्यन्त विश्वास गर्दा रहेछ। गीता पाठ गर्दै सबै 700 श्लोकलाई उनले परवाह गरेनछन्। एउटा श्लोकलाई चाहिँ मन्त्रभन्दा नि बढी प्रेमले पक्रेछ। त्यो गीतामा भगवान सबैको मालिक मै हुँ, सबैको संरक्षण कर्ता नि मै हुँ सारा भनेको छ। ती सबै श्लोकलाई विश्वास लागेन छ ती ब्राह्मणलाई। एउटा श्लोकमा पनि आधा श्लोक मन परेछ। मेरो भरपर्ने भक्त कोही छ भने त्यसका दुःख सुख लाभ अनि हर्ष विश्व सबै जे गर्नुपर्छ मेरो जिम्मा, त्यसका योगक्षेम सबै पहल गर्ने मै हुँ। जो अनन्य भावले मेरो शरण पर्छ भने त्यसका सारा दुःख सुख जिम्मा लिने मेरै जिम्मा हो। योगक्षेम महाव्यय भने चाहिँ खुब मन पर्छ। योगक्षेम सबैको पहल गर्छु भनेपछि मलाई खेती किन गर्नु पर्यो, व्यापार किन गर्नु पर्यो, उसैले जिम्मा लिन्छु भनेको छँदै छ। उद्योग किन गर्नु पर्यो, मैले मात्र मेरो काम हो। भगवानको बोलीलाई विश्वास गर्नु भन्ने लागेछ र के पनि काम गर्दैन रहेछ। खेती बिजनेस व्यापार उद्योग केही नगर्ने, ज्याला पानी केही नगर्ने, मात्र श्रीमतीले पकाएर खान दिए खायो, जेसुकै गरौँ जहाँसुकै ल्याउन्, भगवानले त्यो मानिन्छ मलाई के कक्षा जो सबै काम गर्नु भन्ने मात्रै एकता। यसो हुँदै हुँदै संसारको व्यवहार हो। श्रीमती गर्भवती भइछन्। अब श्रीमतीलाई अशक्त हुँदालाई खर्च चाहियो, त्यो पनि जोड्दैन। बच्चा पैदा हुँदालाई श्रीमतीलाई मसला तेल घिउको चाहियो, त्यो पनि जोड्दैन। किनभने कृष्णले म गर्छु भनेको छ, मलाई के खान्छ गरे उसैले गर्छ कि बोल्नु हुँदैन थियो। भगवानले बोलेपछि उही जान्दछ भन्ने मात्रै विश्वास हुँदैछ। दिन बित्दै गयो, महिना पुरा भयो, डेलिभरी केस सुरु भयो। श्रीमतीलाई बच्चा जन्माउने पीडाले सतायो। उनी बिल्कुल पलेटी मारेर बस्छन् भन्छन्। कसैले आएर सोध्छ केही जोड्ने होइन, मलाई के खान्छ, जसले योगक्षेम पहल गर्छु भने सबै जान्दछ भन्छन्। समय पुरा भयो, बच्चा जन्मियो, तर घरमा घिउ तेल मसला चामल केही पनि छैन। अहिले भर्खरै सुर्खेतलाई पकाउने चिज छैन। ए भगवान म तिम्रो भार पारेँ, यति म भार पर्दा पनि तिमीले आजसम्म पनि चामल पनि ल्याएनौ, घिउ तेल पनि ल्याएनौ,
तिमी त फटाएको रहेछौ त भगवान्, तिमीले गर्छौ नगरेको त म केही उपाय गर्थ्यो होला नि। तिमी फटाले गर्दा मेरो श्रीमती अब भोकै मर्छिन्, सुत्केरी मानिस, खाना दुध आउँदैन, बच्चा पनि मर्छ, तिमीले बोल्या पुग्दैन भगवान्, तिमी त फटा खानु रहेछौ भन्ने विचार आएछ। अनि त्यो गीताको त्यही श्लोक चाहिँ हाम्रो च्याते छ, सबै बोलेर तिमीले बोले होइन लौडाउनु सबै बाँधिन्छ। गीताको श्लोक मऱ्यो। अब श्रीमती मरेको, छोरो मरेको के हेर्नु, तल गएर उडारमा बस्छु, बाटा छेउको घर छ, ओढ्दो गर्नेले श्रीमती र छोरो मरे थाहा पाइहाल्छ। म दिनको एकपल्ट ओडारबाट बाहिर निस्केर हेर्छु, लास जलाउन लगेपछि अनि घरतिर गएर काजक्रिया गर्नु पर्ला, बिजुक चाहिँ हेर्न सक्दिनँ म। छटपटाएर भोकै मरेकी श्रीमती, छोरो मरेको भने कसरी हेर्नु त बसेको 15-20 दिन भइसक्यो, घर फर्किँदैन। दिनको एक टाइम घरपट्टि देखिने ठाउँ बसेर यसो हेर्छौँ घरतिर, कोही त्यो घरमा पसेर आउला केही गर्ला भने हेर्दा 16 दिनपछि एकजना व्यक्ति त्यो घरमा बसेर अनिवार्य बसेर फर्केर त्यही बाटो जाँदैछ। उसले देखे ए त्यो मान्छे मेरो घरमा बसेर आयो, घरको हालखबर त्यसैलाई सोध्नु पर्यो भनेर अनि बाटो निस्केछन्। ए भाइ त्यो घरमा तपाईँ बसेर आएको हो भने त्यो घरको लास लगिसकेछन् जलाउन कि ती कुहिएर बसेको छ अनि के भने तपाईँले त्यो एउटा लास हुनु पर्छ, दुईटा लास हुनुपर्छ, एउटा बच्चो मरेको हुनुपर्छ, एउटा आमा चाहिँ मरेको हुनुपर्छ। त्यो लास ती घरमै होला कि कतै लगे कि के भयो होला, त्यो घरमा लास छैन। के देख्नु हो त, त्यहाँभित्र बसेर मैले हेर्दा एउटा सुत्केरी महिला छ, एउटा बच्चो, अरू के देख्नु हो, कोठाभरि चामलका बोराका बोरा छ, अनि घिउ तिल टन्न राखेको छ, मसला पनि टन्नै राखेको छ। के देख्नु ल्याएको होला भन्दा मेरो निन्दा गरे तिमीले, तिमीको आज मेरो घरमा यति बेला चामल घिउ दाल मसला सबै देख्यो भने फटा कहाँ छ त्यो घर? होइन म तपाईँको घरबाट मलाई थाहा छैन, मैले जो देखेँ त्यही भयो। त्यहाँ मैले के देखेँ भने सुत्केरी महिला पनि देखेँ, कोठाभरि बोरा ती सामान चामलदेखि लिएर मसलाहरू पिठो तेल घिउ सबै बगाएको देखेँ। जो देखेँ त्यही भने मैले तपाईँको घर पनि मलाई के थाहा, देखेको कुरो तपाईँले सुन्नु मैले भन्नु पक्का हो, पक्का त हो ढाक्नु किन छ भने ए के भयो होला तपाईँहरू बिस्तारै डराइ आयो। घरमा नभन्दै आउँदा त बोराका बोरा कोठाभरि चामल छ, घिउ तेल छ, मसला छ कम्पनी होइन। तिमीले यो काँडा जोडेको श्रीमती भनेर सुने, तिमी त सुत्केरी थियौ होइन। तपाईँलाई भेट्न जान्छु भन्नु त्यो एकजना सेठ आउनु भएको थियो, ठुलो गाडामा टन्न लिएर आउनु भएको छ सामान, अनि सेवकहरू ल्याउनु भएको रहेछ। उहाँले आफ्नो सेवकलाई बोरा उचालेर भित्र आँखा बाटोको घिउ तेल मसला टनाटन ठोक्राइदिनु भयो। म यो घरको सेठ केही ब्राह्मणलाई भेट्न आएको, भेट्न जान्छु भने निस्केर यही बाटो जानुभएको थियो, भेट भएन होइन। कस्तो सेठ थिए, अनुहार चाहिँ कालो कालो थियो, धोती चाहिँ पिताम्बर फेरेको थियो, तर मुखमा चाहिँ आगाले पोलेको ज्वाला, आगाले पोलेको फका घाउ थियो। त्यो सुनाइदिनु श्रीमती। अनि यसो घुरिए, मैले गीतामा भगवानको रूप जो पढेको थिएँ, कालो कालो अनुहार पिताम्बर भनेको ठिकै, तर मुख बोलेको छ घाउ भने चाहिँ मलाई आश्चर्य लाग्यो। सायद मैले त्यो श्लोक बोलिदिएर भगवानको बोला तिम्रो बोलिए होइन भनेर मैले अपमान गरेर त्यो श्लोक डराउँदा भगवानको मुख त बोलेन, सम्झना आयो। अनि ती बसेर ब्राह्मण पश्चातापले रुन थाले। आकाशवाणी शब्द सुनियो, हे ब्राह्मण
तिमी बिल्कुल मेरो एउटा श्लोकमा भर परेर बस्यौ, केही सोचेन, मात्र मेरो भगवानले बोल्या पुरा गर्छ भनेर तिमीले केही जोडेनौ। मैले पनि अन्तिमसम्म परीक्षा गरेँ, कतिको भर परेको छ त यो भक्त भनेर परीक्षा गरेँ। श्रीमती सुर्खेरी हुँदाखेरिसम्म ल्याइदिएर यसले भनेर तिमी खुब रिसायौ। मैले तिम्रो परीक्षा गर्दै थिएँ कतिको विश्वास छ धर्ममा भनेर, तर तिमीले अन्तिमसम्म पनि म प्रतिको विश्वास नछोडेको हुनाले यही होइन तिमीले बोलेकोबाट तिमीले गीताको श्लोक पालिदेऊ, मेरो मुख बोल्नु त मुख बोले पनि मेरो आफ्नो वचन त पुरा गर्नु पर्यो नि। मैले चामल चाहिने सबै कुरा ल्याइदिएँ, हतारिएर आत्तिएर भएन भनेर तुरुन्तै यसरी निरुत्साही हुँदैन। तिम्रो विश्वास भयो, मुख बोलिदिए पनि खुसी, यो गीता महात्म्य भनेको। यसबाट के बुझियो भने बोलेको कुरो या नबोले पनि भगवानले जिम्मा लिएको त गरिहाल्छ नि। मैले पाठ पूजा गरेँ, तीर्थव्रत गरेँ, घुमी, मलाई केही पनि फाइदा भएन, दिएन भनेर आत्तिनु जरुरत छैन। कसले कुन रूपले कसरी त्यसको जिम्मेवार लिनुपर्छ भने उसको हातमा छ। यसरी पाल्ने मेरो परमात्मा छ भन्ने जानेर 500 जना सेठहरू आफ्नो कारोबारलाई त्यागेर, घर परिवारका सारा पहल दरबार सबै त्यागेर, उद्योगलाई त्यागेर केवल प्राणनाथजीले हामीलाई पुग्छ भन्ने सोचेर पछि लागे। यसरी पछि लागेका धेरै व्यक्तिहरूमध्ये अलिकतिको नाम राखेको छ। सिद्धेश्वर श्री बाईजी और भट्ट गोवर्धन र गोवर्धन भट्ट नाम गरेका सुप्रसाद और बाईजी महारानी सँगै हिँडे। सेवा गरी तलवर धनुषौँ तो वह साथ धन्य धन्य। यो सुन्दर साथले जोले धन्यवादका पात्र रहेको, किनभने सबै परमात्माको म पनि परमात्माको भनेपछि मेरो भन्ने साथहरू किन परेर भन्ने भाव आएकाहरू धनुषैले आफूलाई बाँकी राखेर मात्रै दान गर्ने विचार भएन उनीहरूलाई कि सबै अर्पण गरेको जेसै गर्दा उहाँको जिम्मेवारी भनेर यसरी पछि लागे। भीमबाई भलिभात छौ निकस्या तलले धन। सुरतका भीमबाई भलिभाती भनेको अत्यन्त उत्सव विचारका साथमा शरीर त निक्लियो, धन पनि सबै लिएर निक्ल्यो। धन पनि लिएर त्यसरी निक्ले। सेवा गरी उमर्नु गायके भएको वचन। एउटा सेवाले के लिए भने मैले परमात्माको चिन्तन गर्नुपर्छ। यस विषयबाट चाणक्य ऋषिको श्लोक छ। चिन्ता भन्ने कुरो व्यक्तिले सधैँ लिनुपर्छ, तर कता लगाउने चिन्तालाई। दुईटा आगोले मानिसलाई डराउँछ। एउटा आगो चिताको आगो मरेपछि मात्रै डराउँछ, अर्को चिन्ताको आगोले चाहिँ बाँचन्जेल डराइरहन्छ चिन्ता। तर त्यो चिन्तालाई कता लगाउन ठिक छ, त्यो चाहिँ कुरो ऋषि चाणक्यले एउटा उदाहरण दिनुभएको छ। या चिन्ता भूमि भार पुत्र पौत्र भरणम व्यापार संभाषणे। या चिंता धन धान्य भोग एस सब लाभे सदा जायते। सा चिंता यदि नंद नंदन पदे द्वंद्वार मुक्ते क्षरम। का चिंता यमराज भीम सदन द्वारा प्रयाणे प्रभो। अब इसको अर्थ सुनो। या चिंता भूमि भार पुत्र पौत्र भरणम। मनुष्यलाई जुन जगह कसरी जोडौं, घर कसरी बनाऊं, परिवार कसरी पालौं, सम्पत्ति कसरी कमाऊं भन्ने जो चिन्ता जीवनमा छोएको छ। अर्को चिन्ता याद चिन्ता धन धान्य भोग सब लाभे सदा जाए। धेरै धन धान्य धनी बनाऊ, मलाई हर चीजबाट नाफा मात्रै होस्। व्यापार गरे पनि नाफा मात्रै होस्, खेती गरे पनि धेरै कमाइ आओस्। अनि यसै गरी वस्तु भाउ पाले पनि धेरै आमदानी होस्।
जहाँ म जान्छु ती मलाई फाइदा मात्रै होस् भन्ने चिन्ता मनुष्यमा जो लागिराखेको हुन्छ। व्यापार गर्ने पनि मलाई ठुला ठुला फाइदाहरू भन्ने जो चिन्ता छ, त्यही चिन्तालाई समेटेर साचिन्ता यदि नन्द र पदे द्वन्द्व र मुक्ति छ, त्यही चिन्तालाई नन्द बाबाका घरमा आउने नन्दन भनेको नन्दका छोरा कृष्णको चरणमा चिन्ता लाउने हो भने का चिन्ता यमराज भीम सदन त्यो व्यक्तिलाई यमराजको दरबारको महर यात्राको के को चिन्ता हुन्थ्यो र? द्वारा प्रयाणे प्रभु हो, त्यो त प्रभुको दरबारमा जान पाउँछ। जसले चिन्तालाई चिन्तनमा परिणत गर्यो, भोलि कुरा भएरै छोडिहाल्छ भने चिन्ता किन? चिन्तालाई चिन्तनमा लगाउनुपर्छ भन्ने चाणक्य ऋषिको भनाइ। र यसरी त्यसमा पनि धर्म भन्ने चिज मनुष्यबाट मात्रै सम्भव छ। अरूबाट अदृश्य धर्म भए तापनि कार्य साधनले धर्म भएको हुँदैन। किन भन्दा पशु पक्षी इत्यादि हर प्राणीमा आफ्नो जीविका चलाउने खोबी छ, बास बस्ने, माया गर्ने, बच्चा जन्माउने खोबी छ, तर धर्म गर्ने साधन छैन। र पाप र धर्म भनेको मनुष्यलाई मात्रै जिम्मा आएको छ। धर्म पनि मनुष्यभन्दा बाहेक अरूलाई गर्ने अनुकूल मिल्दैन, पाप पनि मनुष्यभन्दा बाहेक अरूलाई कुनैलाई पाप पनि लाग्दैन। किनभने गाई, भैँसी, भेडा, बाख्रा अनि जङ्गलमा हुने खरायो, जरायो, थार, घोरल, चितुर, हात्ती, घोडा, गैडा, मृग, यिनले जीवनभरि घाँस खाएका हुन्छन्, यिनलाई स्वर्ग मिल्दैन। अनि बाघ, भालु, सिंह, घोडा, स्याल, गिद्धले जीवनभरि शिकार खान्छन्, यिनलाई नर्क जानु पर्दैन। किन भन्दा अविवेकी भन्ने तुलनाले भगवानहरूले पाप र धर्म पशु जानवर पक्षीहरूलाई लगाइदिएको छैन। पाप लाग्ने कुरो नि मनुष्यबाटै हुन्छ, धर्म पनि मनुष्यबाटै हुन्छ। किन भन्दा मनुष्य खारिएर आएको प्राणी हो। कतिसम्म खारिएको भन्दा जलजात अवलक्ष्याणि स्थावरा लक्ष्य विंशति कृमयो रुद्र लक्ष्याणि पंचनम दश लक्ष्यका त्रिंश लक्ष्याणि पशव चतुर्लक्ष्याणि वनमानवा भन्छ शास्त्र। 9 लाख जातको पानीभित्रका प्राणी भएर यो शरीर प्राणी जलभित्रका प्राणी भएर बस्यो। त्यहाँ निर्वाह खानेकुराको परिवारको गर्यो होला, तर पुण्य पापको कुरा थाहा भएन त्यो जलभित्रको प्राणीलाई। 10 लाख जातका पुतलीदेखि ठुला ठुला चरासम्म उड्ने प्राणी भयो, तर पाप पुण्यको थाहा भएन। 11 लाख जातका घाँसरी गडौला किरादेखि अजगरसम्मको भयो, तर पाप पुण्यको थाहा चाहिँ लागेन। 20 लाख जातका बोट बिरुवा झारपात रुख वृक्षहरू भयो, सिजन अनुसार फुल्न फल्न पात जानु पकाउनु पनि जान्यो, तर पाप र पुण्यको कुरा याद भएन। 30 लाख जातका जानवर र पशु भयो। जानवर भनेका नन्द्रा भएका, पशु भनेका खोर भएका। त्यहाँ पनि बच्चा जन्माउनु, माया गर्नु, बास बस्नु, खानु त जानियो, पाप र पुण्यको कुरो धर्मको कुरो थाहा भएन। 4 लाख जातका वनमानिस, बाँदर, ढेँडो, चेम्पल आदि भएका 84 लाख पृथ्वीमा 4 लाख वनमानिस पनि भइयो, तर पाप र धर्म के हो भन्ने कुरा थाहा भएन। 84 लाख योनि नागेर मनुष्यको चलामा आइयो। मनुष्य चलामा आउनलाई चाहिँ ती पशुपक्षीहरू पनि गरेको धर्म त थियो नि, अदृश्यको थाहा पाइँदैन। थाहा नभए पनि रुखले शीतल दियो, फल दियो, जमिनले उब्जनी दियो, पशुहरूले पिटाइ खाएर पनि दुधै दिए। एउटा सेवा त गरेका छन्, अदृश्य धर्म छ नि तिनीहरूको। त्यो सबै धर्मको पुण्य जोडिएर मनुष्य तलामा आएर जम्मा हुन्छ। अनि मनुष्य तला चाहिँ धर्मकै स्वरूप भयो। अब धर्म गर्ने स्वरूप मनुष्यमा आइपुगिन्छ। अन्य क्षेत्रमा गरेको सबै आएर जोडिन्छ अरे मनुष्य तलामा। अनेक जन्म तपसा लब्धम पुण्यम च भारते। धेरै धेरै जन्मसम्म भएका केही न केही पुण्यको फल भरतखण्डमा आएका मनुष्यका उपर आएर जोडिन्छ।
अनि यो विषयमा एउटा ऋषिले के लेखेका छन् भने परोपकारार्थ फलन्ति वृक्ष, परोपकारार्थ वहन्ति नद्य, परोपकारार्थ दुहन्ति गाव, परोपकाराय विदम शरीरम भनेको छ।